नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। बुद्ध वचन सङ्ग्रहित त्रिपिटक अन्तर्गत पहिलो पिटक सूत्र पिटकको 5वटा निकायहरूमध्ये चौथो निकाय अङ्गुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 138औं एपिसोडमा आइपुगेका छौँ र गएका एपिसोडहरूमा हामीले यो अङ्गुत्तर निकायको 11वटा निपातहरूमध्ये दोस्रो निपात जसलाई दुःख निपात भनिन्छ त्यो विषयमा हामी चर्चा गरेर आउँदै थियौँ र आज हामी यही दुःख निपातको द्वितीय पन्नासक अथवा 50-50वटा सूत्रहरूको समूहलाई पन्नासक भनिन्छ, यहाँलाई अवगत नै छ। र त्यो द्वितीय पन्नासकको विभिन्न वर्गहरूमध्ये चौथो वर्ग जसलाई धम्मवग्गो अथवा धर्म वर्ग भनिएको छ, यो विषयमा हामी केही चर्चा गरौँ। र यो धम्मवग्गो अथवा धर्मवर्गमा जम्मा 11वटा सूत्रहरू राखिएका छन् र यो धम्मवग्गो अथवा धर्मवर्गमा धर्म शब्दको साथसाथै विभिन्न प्रकारका धर्महरूको बारेमा बुद्धले भन्नुभएको पाइन्छ। र आदरणीय दर्शक महानुभावहरू, मैले बरोबर भन्ने गरेको छु यहाँ धर्म भनेको शब्दले कुनै प्रकारका साम्प्रदायिक धर्मलाई भन्न खोजिएको होइन। धर्म अर्थात् स्वभाव, प्रकृतिको स्वभाव जुन कि सबैलाई समान रूपमा लागू हुन्छ र त्यसलाई आजभन्दा 2600 वर्ष अगाडि धम्म भनेर चाहिँ शब्द प्रयोग गरिन्थ्यो। यही धम्मबाट संस्कृतमा धर्म भयो र त्यो धर्मबाट नै फेरि विभिन्न प्रकारका सम्प्रदाय सहितका धर्महरूको चाहिँ मानिसहरूमा त्यो किसिमको चाहिँ धारणा बस्यो। त्यसकारण यहाँ धर्म भन्ना साथै कुन धर्म भन्न खोजेको होला भनेर धेरै मानिसलाई पर्न सक्छ। यो हिन्दू धर्मको कुरा गर्यो कि बौद्ध धर्मको कुरा गर्यो कि जैन धर्मको, मुस्लिम धर्म भन्ने त्यस्तो तुरन्तै दिमागमा हाम्रो आइहाल्छ। किन? हामीले बच्चादेखि त्यस्तै सुनेर आयौँ, त्यस्तै अभ्यास गऱ्यौँ। तर वास्तवमा यहाँ धम्म अथवा धर्म भन्न खोजिएको कुनै सम्प्रदायलाई भन्न खोजिएको होइन। प्राकृतिक रूपमा, नैसर्गिक रूपमा जुन सबैलाई समान रूपमा लागू हुन्छ त्यो विषयलाई धर्म भनिन्छ भन्ने सबभन्दा पहिले हामीले त्यो स्पष्ट हुनु जरुरी छ। र अब यो धम्मवर्गमा 11वटा सूत्रहरूमध्ये पहिलो सूत्रमा बुद्धले के भन्नुहुन्छ त? भिक्षुहरू हो, यी दुईवटा धर्महरू छन्। के त भन्दाखेरि चित्तको विमुक्ति र प्रज्ञाको विमुक्ति। चित्तको विमुक्ति अर्थात् चित्तलाई कुनै पनि प्रकारका क्लेशहरूबाट मुक्त गर्ने र त्यो चित्त कुनै पनि प्रकारका क्लेशबाट मुक्त भइसकेपछि चित्त नितान्त निर्मल हुन्छ र त्यो नितान्त निर्मल भएको चित्तले निर्वाणलाई साक्षात्कार गर्छ र निर्वाण जुन स्थायी शान्ति, स्थायी सुखको रूपमा चाहिँ लिएको छ। र त्यति मात्रै होइन आदरणीय दर्शक महानुभावहरू, जो व्यक्तिले निर्वाणलाई साक्षात्कार गर्छ, निर्वाणलाई प्राप्त गर्छ, यो चित्त विमुक्तिको अवस्थामा पुग्न सक्छ, उसको पुनर्जन्म हुँदैन भनेर पनि भन्नुभएको छ। तसर्थ बुद्धको शिक्षामा पूर्वजन्म छ कि छैन, पुनर्जन्म छ कि छैन भनेर प्रश्न गर्नु नै व्यर्थ छ भनेर भनिएको छ। कारण किन त भन्दाखेरि जबसम्म पुनर्जन्म हुने कारणहरू बाँकी रहन्छ तबसम्म पुनर्जन्म भइ छाड्छ। कसैले मानोस् नमानोस्, कसैले पट्याओस् नपट्याओस्। र जब त्यो पुनर्जन्म हुनुपर्ने जुन कारणहरू हुन्, क्लेशहरू हुन्, अनुशय क्लेशहरू हुन्, तृष्णाहरू हुन्, त्यो बाँकी रहुन्जेलसम्म पुनर्जन्म हुन्छ। त्यसलाई कसैले रोक्न सक्दैन। जुनसुकै प्राणी होस्, जुनसुकै देशका होस्, जुनसुकै धर्म मान्ने होस्, जुनसुकै बोली भाषा बोल्ने हुन्, जबसम्म पुनर्जन्मको बिउ बाँकी रहन्छ तबसम्म पुनर्जन्म हुनै पर्छ। र जब त्यो पुनर्जन्म हुनुपर्ने जुन
कारणहरू हुन् ती नितान्त निर्मल भएपछि, चित्तको विमुक्तिको अवस्था पुगेपछि फेरि पुनर्जन्म हुनेवाला छैन। बुद्धले यही कुराहरू बडो राम्रोसँग बताउनु भएको छ र सायद धेरै मानिसहरूलाई भ्रम पनि यसैमा छ जस्तो देखिन्छ। किन भन्दाखेरि विभिन्न धर्मको आफ्नै दर्शनहरू छन्, आफ्नै सिद्धान्तहरू छन्, आफ्नै मतहरू छन् र त्यो सिद्धान्त दर्शन मतको अध्ययन गऱ्यौँ भने कसैले पुनर्जन्मको व्याख्या गरेको हुन्छ, कसैले पुनर्जन्म हुँदैन, यो 84 लाख जन्म चाहिँ संसारमा घुमिसकेपछि आफै मुक्त होइन्छ भनेर भन्नेहरू पनि छन्। तर बुद्धले आजभन्दा 2600 वर्ष अगाडि जति पनि त्यो पूर्वजन्म र पुनर्जन्मको धारणाहरू छन् ती सबैलाई चाहिँ यसरी कारण भएसम्म पुनर्जन्म हुन्छ, कारण निमित्यान्न पारेपछि पुनर्जन्म हुँदैन र त्यसलाई चित्त विमुक्तिको अवस्था भनेर स्पष्टसँग भन्नुभएको पाइन्छ। र यसरी दुईटा धर्महरूमध्ये चित्त विमुक्ति एउटा भयो, अर्को प्रज्ञा विमुक्ति। अब यहाँ चित्त विमुक्तिमा चित्त नितान्त विमुक्त अवस्थामा पुगेको भनेर हामीले बुझ्यौँ। अब यहाँ प्रज्ञा विमुक्ति भनेपछि प्रज्ञाबाट चाहिँ अलग भएको विमुक्ति हो कि भनेर त्यस्तो भान हुनसक्छ। तर दर्शक महानुभावहरू त्यस्तो होइन। यो प्रज्ञाको माध्यमबाट विमुक्तिलाई चाहिँ प्राप्त गर्ने, विमुक्ति सुखलाई प्राप्त गर्ने, स्थायी शान्तिलाई प्राप्त गर्ने, यो संसारको बन्धनबाट छुटकारा हुने विमुक्ति माने छुटकारा पनि हो। कसरी त भन्दाखेरि प्रज्ञाको माध्यमबाट। र प्रज्ञा के हो त? प्रज्ञा भनेको ज्ञान, बुद्धि, सरल भाषामा भन्नु पर्दाखेरि। तर प्रज्ञाको शब्दको अर्थ ज्ञान र बुद्धिले मात्रै भ्याउँदैन। यो प्रज्ञा भनेको पकार पकारे न ज्ञाने टीटी पञ्या भनेर यसरी व्याख्या गरिएको छ। भन्नुको अर्थ एउटै कुरालाई पनि विभिन्न प्रकारले पकार पकारेन विभिन्न प्रकारले ज्ञाने टीटी ज्ञान प्राप्त गर्नु अथवा थाहा पाउनुलाई नै प्रज्ञा भनिन्छ। र यसरी प्रज्ञाको अभ्यासबाट जब चित्त नितान्त निर्मल हुन्छ त्यसलाई प्रज्ञा विमुक्ति भनेर भनिन्छ। आदरणीय दर्शक महानुभावहरू, यो प्रज्ञाको विषयमा पनि पहिलेको श्रृङ्खलाहरूमा पनि धेरै चर्चाहरू भइसकेका छन्। विभिन्न प्रकारका प्रज्ञाहरूको बारेमा, प्रज्ञाको स्तरहरूको बारेमा र कसरी प्रज्ञालाई प्राप्त गर्न सक्ने भन्ने विषयमा पनि हामीले चर्चा धेरै गरिसकेको कारणले म यहाँ धेरै चर्चा गर्न चाहन्न। तर प्रज्ञा विमुक्तिलाई चाहिँ हामीले बुझ्नुपर्छ कि प्रज्ञाको माध्यमबाट विमुक्ति सुखलाई प्राप्त गर्ने र विमुक्ति सुख जसलाई निर्वाण भनिन्छ, जुन स्थायी शान्ति, स्थायी सुखको रूपमा चाहिँ परिभाषित गरिएको छ। र यसरी चित्त विमुक्तिबाट पनि निर्वाण प्राप्त हुन्छ, यता प्रज्ञाको माध्यमबाट पनि विमुक्ति प्राप्त हुन्छ। यसरी यो विमुक्तिलाई दुई किसिमको धर्म, स्वभाव भनेर भनिएको हामी पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, त्यसै गरेर अर्को सूत्रमा बुद्ध भन्नुहुन्छ, भिक्षुहरू हो, यी दुईवटा धर्महरू छन्। के त? यहाँ पाली शब्द प्रयोग गरेको छ पगह, अथवा यसलाई बुझ्ने शब्दबाट बुझौँ वीर्य अथवा उत्साह, मेहनत, कोसिस, प्रयास, यसलाई पगह पनि भन्नु रहेछ। र अर्को अविक्षेप अथवा अविक्षेप भन्नुको अर्थ विक्षिप्त नभएको, विक्षिप्त नभएको भन्नुको अर्थ समाधिस्थ अथवा समाधि एकाग्रतामा रहेको। र यहाँ समाधिस्थ भनेर फेरि यो कुनै जल पानीमा चाहिँ बसेर समाधिस्थ भयो त्यही मृत्यु भयो भनेको त्यस्तो होइन। समाधि माने एकाग्र, चित्तको एकाग्रतालाई समाधि भनिन्छ। र त्यसलाई विक्षिप्त नभएको किन भन्दाखेरि प्राय मानिसहरूको चित्त यताउति भौँटारी राखेका हुन्छन्। नभए तपाईँ अहिले नै एकचोटि यसो आफ्नो चित्तलाई निहाल्नुहोस्। टेलिभिजन
हेर्दै गर्नुभएको होला, आवाज सुन्दै हुनुहुन्छ होला। तर यति दौरानमा पनि यो चित्त तुरन्तै कता कता भाग्छ, पहिलेका कुरामा चाहिँ विचार गर्नु पुग्छ, पछिको कल्पनालाई चाहिँ त्यहाँ कल्पनालाई चिन्तन मनन गरिराखेको हुन्छ। छिनछिनमा यो चित्त त एकदम यता दौडिन्छ, उता दौडिन्छ, ठेगानै छैन। मानौ कि त्यो बाँदरले एउटा हाँगाबाट अर्को हाँगामा, अर्को हाँगाबाट अर्को हाँगामा उफ्रिँदै टिप्दै झुन्डिँदै गएको जस्तो यो चित्त पनि एकछिनमा विगतमा जान्छ, हिजोकोमा जान्छ, अस्तिकोमा जान्छ, वर्षौँ अगाडिको कुरामा जान्छ, फेरि एकैछिनमा पछि भविष्यका कुराहरूको कल्पना गरेर असाध्यै यसरी छितर बितर भएर चाहिँ बसिरहेको चित्तलाई विक्षिप्त चित्त भनिन्छ भने यो विक्षिप्त नभएकोलाई अविक्षेप अथवा अविक्षेप अथवा समाधिस्थ एकाग्र चित्त भनेर भनिन्छ। दर्शक महानुभावहरू, यसरी दुई प्रकारका धर्महरू, एउटा वीर्य उत्साह मानिसमा हुनुपर्छ। जोसँग वीर्य हुन्छ उसले जे पनि काम गर्न सक्छ। उत्साह नै नभएको मानिसले केही पनि काम गर्न सक्दैन। बसिराखेको मानिस उठेर हिँड्नलाई पनि उत्साह चाहिन्छ, कोसिस चाहिन्छ, मेहनत चाहिन्छ। मेहनत बिना, उत्साह बिना, वीर्य बिना बसिरहेको मानिस पनि त उठ्न सक्दैन। म उठ्छु भनेर प्रयास गरेपछि बल्ल उठिन्छ, होइन भने त्यसै उठिँदैन। तपाईँ पनि परीक्षण गर्नुहोस्, निरीक्षण गर्नुहोस्। र त्यसै गरेर यो चित्तलाई एकाग्र गर्यो भने यसले धेरै नै कल्याणकारी नतिजा दिन्छ र वीर्यले पनि त्यसरी नै कल्याणकारी नतिजा दिने भएको कारणले यी दुई धर्महरूको बारेमा बुद्धले बताउनु भएको पाइन्छ। त्यसै गरेर तेस्रो सूत्रमा बुद्ध भन्नुहुन्छ, भिक्षुहरू हो, यी दुईटा धर्महरू छन्। के त भन्दाखेरि नाम र रूप। अब 2600 वर्ष अगाडि प्रयोग भएका यी शब्दहरू नाम र रूप भनेर आज आएर नाम भन्दाखेरि कसैको नाम, ठाउँको नाउँ, व्यक्तिको नाउँ, घटनाको नाउँ, त्यसलाई नाम भनेर चाहिँ व्याकरणगत रूपमा पनि यसरी नाम भनेर चाहिँ चिनिन्छ, जानिन्छ, बुझिन्छ। तर आजभन्दा 2600 वर्ष अगाडि बुद्धले प्रयोग गर्नुभएको यो नाम शब्दको अर्थ हो चित्त र चेतसिक। यो चित्त र चेतसिकलाई संयुक्त रूपमा नाम भनिन्छ। र चित्त के हो त? प्रत्येक प्राणीको मन। र त्यो मनमा उत्पन्न हुने जति पनि मानसिक धर्महरू हुन् त्यसलाई चेतसिक भनिन्छ। उदाहरणको लागि हाम्रो चित्त, अहिले हामी यो अंगुत्तर निकायको चर्चा गर्दैछौँ। म केही कुराहरू बताउँदैछु, यहाँहरूले केही सुन्दै हुनुहुन्छ र सुन्ने क्रममा तपाईको चित्तमा कस्ता कुराहरू आइराखेको छ र त्यो चित्तमा तपाईको चित्त कस्तो छ? श्रद्धापूर्ण छ कि एकदम रिस उठ्ने खालको छ कि? यदि तपाईको मन श्रद्धापूर्ण छ, ओहो यो कुरा त सुन्नुपर्ने भने जस्तो लागेर सुनिराख्नु भयो भने त्यसमा तपाईको श्रद्धा, त्यो मनको सँगसँगै उत्पन्न हुने श्रद्धा पनि उत्पन्न भइराखेको हुन्छ। र त्यसै गरेर रिस उठेको छ भने रिस सँगसँगै द्वेष पनि उठिराखेको हुन्छ। र यसलाई नाम र रूप चित्त र चेतसिक भनेर भनिन्छ। नाम चित्त र चेतसिक अथवा चित्तको कुन प्रकारको चित्त हो र त्यो चित्तमा कुन प्रकारको मानसिक धर्म उत्पन्न भएको छ, त्यो दुईटा विषयको अध्ययन अथवा दुईटा विषयको विषयवस्तुलाई नाम भनिन्छ। र चित्त पनि फेरि एउटा दुईटा मात्रै होइन। बुद्धले भन्नुभएको, तपाईँ हामीले अभिधर्मलाई चाहिँ अध्ययन गर्यौँ भने हामी पाउँछौँ चित्त संक्षिप्त रूपमा 89 प्रकारका हुन्छन् र विस्तृत रूपमा 121 प्रकारका हुन्छन्। र ती 89 अथवा 121 प्रकारका चित्तहरूमा उत्पन्न हुने चित्त
चित्तवृत्तिहरू, मानसिक धर्महरू 52 प्रकारका बताइएको छ र यसरी 89 अथवा 121 वटा चित्त र 52 वटा चेतसिक, यो दुईटाको संयुक्त रूपमा भन्नुपर्दाखेरि त्यसलाई नाम भनिन्छ। र नाम पनि एउटा धर्म हो, स्वभाव हो, प्रकृतिको स्वभाव हो। किन भन्दाखेरि त्यो चित्त चेतसिक कसले बनाएको, त्यहाँ बनाउने व्यक्ति को छ र, त्यसलाई निर्माण गर्ने, त्यसलाई उत्पादन गर्ने को छ? स्वाभाविक रूपमा आउने हो। जुनसुकै प्राणीको रूपमा उत्पन्न भएपछि उसमा चित्त हुन्छ र त्यो चित्तमा उत्पन्न हुने चित्त प्रवृत्ति पनि हुन्छन् नै। त्यसकारण यो प्राकृतिक स्वभाव, त्यसकारण धर्म भयो। र अर्को धर्म छ रूप। जुन रूप हामी आफूले धारण गर्दैछौँ, देख्दैछौँ, विभिन्न प्रकारका जीवित रूप पनि देख्न पाइन्छ, निर्जीव रूपहरू पनि देख्न पाइन्छ। जस्तो अब हामी टेलिभिजनमा कुराकानी गर्दैछौँ, यसो हेर्दाखेरि टेलिभिजनले बोलिराखेको छ, यो जीवित प्राणी हो कि जस्तो लाग्न सक्छ। एउटा रमाइलो प्रसङ्ग, केटाकेटी अवस्थामा रेडियो, टिभी भनेको थिएन, रेडियो सुन्ने चलन थियो। अनि त्यो रेडियोबाट मानिसको आवाज आउँदाखेरि ओहो, यस्तो सानो बाकसभित्र मान्छे कसरी अटाउँदो होला, कसरी बोल्दो होला भनेर हामीलाई अचम्म लाग्थ्यो। तर त्यो रेडियोमा आवाज आउने भनेको त्यहाँ मान्छे भित्र बसेर बोलेको त होइन, त्यो कहीँ रेडियो स्टेसनमा बोलेर त्यसको आवाज चाहिँ त्यहाँ सञ्चार भएको मात्रै हो। भन्दाखेरि त्यो बोल्ने भए पनि त्यो प्राणी त होइन, तर त्यो चाहिँ रूपै हो। त्यसको नाम चाहिँ रेडियो राख्यो चिन्नको लागि। जस्तै हामी 2 खुट्टे प्राणीलाई मानिस भनियो, 4 खुट्टे प्राणीलाई कुकुर, गाई, बाख्रा आदि इत्यादि नाम दिइयो, पखेरा भएकोलाई पन्छी भनियो, पानीमा बस्नेलाई माछा भनियो अथवा कछुवा भनियो, सर्प भनियो। यसरी विभिन्न जीव जन्तुलाई चिनाउनको लागि विभिन्न नामहरू दिइएको छ, तर तिनीहरू सबै रूप नै हुन्। किन? ती प्राणीहरूलाई पहिचान गर्ने केले त भन्दाखेरि यो आँखाले। यदि आँखाले देख्दैन भने त्यो जुनसुकै रूपको होस् थाहा हुँदैन। जन्मको अन्धले कुनै रूपलाई पनि उसले चाहिँ थम्याउन सक्दैन। यो विज्ञानले पनि प्रमाणित गरिसकेको छ। भन्नुको अर्थ जोसँग आँखा छ, जसले हेर्ने शक्ति जसमा छ, उसले मात्रै त्यो रूप देख्न सक्छ, होइन भने त्यो रूप देख्न सक्दैन। स्पर्श गरेर छामेर त्यसको चाहिँ अन्दाज चाहिँ गर्न सकिएला, तर तिनीहरू सबै रूपै हुन्। त्यसकारण जीवित रूप जति पनि प्राणीहरू छन् र निर्जीव रूप जति पनि प्राण नभएका, अब जस्तो यो टेलिभिजन नै भनौँ, तपाईँ बस्नुभएको सोफा नै भनौँ, म बसेको सोफा नै भनौँ, तपाईँले लगाउनु भएको लुगा नै भनौँ, मैले लुगाको लुगा नै भनौँ, यिनीहरूको ज्यान त छैन, प्राण त छैन। तर पनि हाम्रो आँखाले यसलाई अनुभूत गरेर कुनै एउटा निश्चित रूप, आकार, प्रकार हामीले देखिराखेका छौँ। त्यसकारण रूप भनियो। यसै गरेर यो रूप पनि विभिन्न प्रकारका बताइराख्नु भएको छ र विभिन्न प्रकारको बताउने क्रममा बुद्धले 28 प्रकारका रूपको चर्चा गर्नुभएको पाइन्छ। र यसरी नाम र रूप यी दुईटा धर्मलाई परमार्थ धर्म भनेर पनि भनिन्छ। परमार्थ माने यथार्थ स्वभाव भएको। किन? चित्तको आफ्नै स्वभाव छ, चिन्तन मनन गर्ने, कल्पना गर्ने, पहिलेका कुराहरू सम्झिने, पछिको योजनाहरू बनाउने, यो सबै चित्तले गर्छ। रूप किन भनियो? यो
बिस्तारै जीर्ण हुँदै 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 जाने भएको कारणले रूप भनियो। जुनसुकै रूप जीर्ण नहुने रूप हुँदै हुँदैन। होला कसैको चाहिँ हजारौँ वर्ष त्यो टिकिएला, हजारौँ वर्ष उसको आयु होला, तर कुनै न कुनै दिन त्यो नासिएरै जान्छ। यसरी नासिएर जाने पदार्थ जति छन् त्यो सबैलाई रूप भनेर भनिएको छ। र यसरी प्राकृतिक स्वभावको भएको कारणले यसलाई धर्म पनि भनियो। यसरी दुई प्रकारका धर्म, नाम धर्म, रूप धर्म। आदरणीय दर्शक महानुभावहरू, यी नाम र रूपको विषयमा पनि हामीले पहिले धेरै चर्चाहरू गरिसकेको कारणले यसमा म धेरै यहाँहरूको समय लिन चाहन्न। योभन्दा अगाडिको सूत्रमा बुद्धले भन्नुहुन्छ भिक्षुहरू हो, दुईवटा धर्महरू छन्। अब यहाँ दुईटा धर्महरू भनेर चाहिँ पहिलो, दोस्रो, तेस्रो, चौथो आइसक्यौँ। जहाँ पनि दुईटा धर्मको मात्रै कुरा गर्छ, के हो भनेर शङ्का पनि लाग्न सक्छ, अन्यल पनि हुन सक्छ। तर आदरणीय दर्शक महानुभावहरू, यो सबै कुरा एकै ठाउँमा उहाँले भन्नुभएको होइन। कुनै ठाउँमा कुनै व्यक्तिलाई विशेष आफ्नो त्यो स्थिति परिस्थिति हेरेर, विषय प्रसङ्ग हेरेर छुट्टा छुट्टै कुराहरू उहाँले गर्नुभएको पाइन्छ। मानिसहरूको बुद्धिको स्तर, उसको बुझ्ने क्षमता सबैलाई विचार गरेर बुद्धले भन्नुहुन्थ्यो। त्यसकारण दुईटा धर्म, कहिले चाहिँ त्यहाँ नाम रूपको कुरा आयो, कहिले चाहिँ त्यहाँ यो चित्तको विमुक्ति, प्रज्ञाको विमुक्तिको कुरा आयो, कहिले पगह र चाहिँ अभिक्षेपको कुरा आयो। किन होला यो दुईटा मात्रै धर्म भनेपछि दुईटै मात्रै हुनुपर्ने, अर्को दुईटा किन थप्नुभयो होला भन्ने तपाईँलाई जिज्ञासा लाग्न सक्छ। आदरणीय दर्शक महानुभावहरू, त्यसरी दुईटा गरेर चाहिँ फरक फरक भन्नुभएको कारण चाहिँ फरक फरक प्रसङ्गमा उहाँले भन्नुभएको भनेर कुरा हामीले यसरी बुझ्दाखेरि सजिलो हुन्छ। र यसरी अर्को सूत्रमा, चौथो सूत्रमा उहाँले भन्नुहुन्छ दुईवटा धर्महरू छन्, एउटा विद्या, अर्को विमुक्ति। अब पहिलो सूत्रमा चाहिँ चित्तको विमुक्ति र प्रज्ञाको विमुक्तिको कुरा आयो, यहाँ आएर विद्या र विमुक्तिको मात्रै कुरा आयो भनेपछि प्रसङ्ग फरक फरक प्रसङ्गमा चाहिँ उहाँले भन्नुभएको भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। र त्यसको अर्थ यो होइन कि दुईटा मात्रै धर्म छ। धर्महरू धेरै छन्, थुप्रै प्रकारका छन्, तर तिनीहरूको स्वभावलाई हेर्दै हेर्दै जाँदाखेरि ती सबै कुराहरू दुःख आर्य सत्यसँग जोडिएको हुन्छ। भला उनीहरूको शब्दहरू फरक फरक हुन्छन्, तर अन्ततोगत्वा समावेश हुने चाहिँ दुःख आर्य सत्यमा समावेश हुन्छ। त्यसकारणले पनि यो नबदलिने स्वभाव भएको कारणले पनि धर्म भएको हो। अब यहाँ विद्या भनियो, विद्या भने ज्ञान, जुन ज्ञानबाट मानिसहरूले विमुक्ति प्राप्त गर्न सक्छ। त्यसकारण विमुक्ति पनि सँगै आयो। जहाँ विद्या हुन्छ त्यहाँ विमुक्ति हुन्छ, जहाँ अविद्या हुन्छ त्यहाँ पुनर्जन्म हुन्छ। यसरी पनि बुद्धले भन्नुभएको पाइन्छ। आदरणीय दर्शक महानुभावहरू, यसरी नै पाँचौं सूत्रमा बुद्धले भन्नुहुन्छ भिक्षुहरू हो, दुईवटा धर्महरू छन्, एउटा भवदृष्टि, अर्को विभव दृष्टि। भवदृष्टि, भव माने यो संसार, दृष्टि माने हुन त दृष्टि माने हेर्नु हो, तर यहाँ दृष्टि माने धारणा, कन्सेप्टलाई चाहिँ दृष्टि भनिएको छ। र संसार नित्य छ भन्ने जुन दृष्टि छ त्यसलाई भवदृष्टि भनेर भनियो। र अर्को विभव दृष्टि भनेको यो संसारमा अहिले जुन हामी जन्म्यौँ यही अन्तिम हो, योभन्दा पछि अर्को जन्म छैन भन्ने त्यस्तो धारणालाई, त्यो मिथ्या दृष्टि, त्यसलाई विभव दृष्टि अथवा विभव धारणा पनि भनिन्छ। यसरी विभिन्न प्रसङ्गमा विभिन्न कुराहरूको बुद्धको बयानलाई, बुद्धको उपदेशलाई, बुद्धको शिक्षालाई समेटेर यो दुईटा कुरा आइराखेको भएको कारणले यो अङ्गुत्तर निकायको दुःख निपातमा चाहिँ वर्गीकरण राखेको भनेर हामीले बुझ्न सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले
आज म बिदा हुन चाहन्छु। ध्यान दिएर सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भवतु सर्वमङ्गलम्।